नमस्ते। अहिले देश भुटानी बनाएर नेपालीहरूलाई बेच्ने जुन धन्दा नेपालमा चल्दै आएको थियो त्यसले निकै गिचुलेको छ र अहिले राज्य सञ्चालकहरू अथवा सत्तामा लामो समयदेखि अपराध गर्दै आएका मान्छेहरूमा एउटा भागदौड र तिनका विरुद्धमा एउटा जनमतमा ठुलो रोष देखा परिरहेको छ र अब यो भन्दा पनि जस्तो यस्ता घटनाहरू धेरै भए। आज मैले अलिकति यो घटना फेरि विषयान्तर भएर हैन अर्थहीन हुने एउटा खतरा पनि सँगसँगै जोडेर आएको हुनाले मैले अलिकति इतिहाससँग जोडेर यो घटनालाई आज उठाउन चाहेको छु। जस्तो यो भन्दा यो नेपालीहरूलाई भुटानी बनाएर जो बेच्ने धन्दा यहाँ सुरु भयो, यो मेरो आफ्नो चाहिँ बुझाइमा कुनै आश्चर्यजनक घटना होइन हैन। मैले यसलाई नेपाल विरुद्ध जो रणनीति अगाडि बढाइएको छ अथवा जुन चक्रव्यूह तयार पारिएको छ त्यसभित्रको त्यो श्रृङ्खलाको एउटा कडी भन्दा बढी मैले यसलाई केही पनि बुझ्दैन। जस्तो यो भन्दा डरलाग्दा घटनाहरू नेपालमा भएका छन्। म पहिले चाहिँ ती घटनाहरूलाई जोडेर यो घटनासम्म चाहिँ यहाँहरूलाई ल्याउन चाहन्छु। जस्तो 2047 सालपछि निजीकरणको नाममा अर्थात् चाहिँ राष्ट्रिय उद्योगहरू जो बेचियो देशको विकासको नाममा, अब त्यसपछि नेपालमा एकदमै संस्थागत रूपमा भ्रष्टाचार सुरु भयो। किन भन्छ भने नव उदारवाद भनेकै त्यही हो। नव उदारवाद एउटा पश्चिमा सिद्धान्त, साम्राज्यवादी सिद्धान्त यहाँ चाहिँ लागू गरियो। बजार अर्थतन्त्र भनेर यहाँ चाहिँ तपाईँको स्वदेशी अर्थतन्त्रलाई समाप्त पार्ने एउटा नीति चाहिँ तपाईँको लागू गरियो। अब त्यो दुईटा नीति नै हैन भ्रष्टाचारका नीतिहरू हुन् र अब त्यसको परिणाम के भन्छ भने गिरिजाको पालादेखि 2048 सालदेखि तपाईको जस्तो लाउडा काण्ड भयो, धमिजा काण्ड भयो, चेजेर काण्ड भयो, पजेरो काण्ड भयो, काण्डै काण्डहरू भए हैन। कुनै काण्डहरू छलफल भएनन्। हामीले ध्यान राखौँ कुनै काण्डहरू तपाईको छानबिन भएनन्, कसैमाथि कारबाही पनि भएन। नम्बर 1 त्यो हामीले देख्यौँ। अब त्यो एउटा रणनीति थियो, नेपाल विरुद्धको मिसनको एउटा रणनीति थियो त्यो। दोस्रो हत्याकाण्डहरूको एउटा श्रृङ्खला हैन। जस्तो दासढुङ्गा हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्धको नाममा यत्रो मान्छेहरू तपाईँको मारिए, यो कुनै पनि चिजको छानबिन भएन, सबैलाई दबाइयो हैन। माने सबै निर्दोष ठहराइयो, सबैलाई निर्दोष र त्यसमा संलग्न को हो भन्ने चिज नै चाहिँ तपाईँको पत्ता लगाउने कोसिस गरिएन। यतिसम्म भयो, यहाँ नेपालमा यतिसम्म भयो कि राष्ट्र प्रमुख राजा मारिदा, उनी र उनको परिवार मारिदा यहाँको संसदले हैन, यिनै दलालहरूको संसदले बैठक पनि राखेन, शोक वक्तव्य पनि जारी गरेन हैन। अर्को यस्तै अपराधी घटना हामीले मरिसमानको मृत्युमा देख्यौँ। उनी देशको प्रधानमन्त्री भइसकेको मान्छे हैन, उनलाई राज्यले सलामी पनि दिएन हैन, एउटा शोक वक्तव्य पनि दिएन हैन। यो घटना पनि हामीले हेर्यौँ। अब त्यसपछि माओवादी युद्धको नाममा यत्रो निरपराध निर्दोष मान्छेहरू मारिए हैन, कोही दोषी ठहरिएन। बरु के भयो भन्छ भने त्यो हत्यामा संलग्न जति पनि हत्याराहरू छन् ती हत्याराहरूलाई 12 बुँदेमा जुटाएर चाहिँ सत्तामा तपाईको आसीन गराइयो, सत्ता उनको हातमा स्थानान्तरण गरियो। मैले जोड्न खोजेको यी घटनाहरू के यहाँका मान्छेले मात्रै गरेको हो? जस्तो राजा मार्ने काम यहाँका मान्छेले मात्रै गरेको हो, अथवा राजा मारिदा संसदको बैठक नबोलाउने, शोक वक्तव्य पनि नदिने, त्यो यिनले मात्रै गराएको हो? नेपालका प्रधानमन्त्री सबै मर्दा पूर्व प्रधानमन्त्री राजकीय सम्मान दिएको छ, सलामी दिएको छ। मरिसमात मात्रै अपवाद हुने यिनको कारणले मात्रै हो? होइन। हामीले यसरी बुझ्यौँ भने हामी ठुलो भ्रममा फस्छौँ र हामी भुटानी केसमा पनि हामी त्यस्तै गरी भ्रममा फस्छौँ। यो कसैले गराइरहेको छ, यिनी अपराधीहरूलाई प्रयोग गरेर कसैले गराइरहेको छ र त्यो मिसनमा प्रयोग गरिएका यिनी दलालहरू मात्रै हुन्। त्यसकारणले अब यो श्रृङ्खलालाई हेर्दाखेरि हामीले हेर्ने के हो भन्छ भने 2047 सालपछि राज्य व्यवस्था प्रणाली नै यो अपराधमा संलग्न छ हैन। राज्य व्यवस्था प्रणाली नै संलग्न छ। किन भन्छ भने यो व्यवस्था प्रणाली विदेशी शक्तिहरूले बक्सिस दिएको प्रणाली हो। 2047 सालको पनि त्यही हो, 2063 सालको पनि त्यही हो। विदेशीहरूले बक्सिस दिएको अथवा उनको इच्छा आकांक्षा, उनका रणनीति पूरा गर्नको निम्ति यिनका हातमा थमाइएको प्रणाली हो। त्यसकारणले जति अपराध गरेको छ यही प्रणालीले गरेको छ, किन प्रणाली यिनको हातमा छैन। त्यो प्रणालीले हाम्रो देशको निम्ति, राष्ट्रिय हितको निम्ति काम गर्दैन। र अहिले भुटानीहरूको जो केस आएको छ यसमा विशुद्ध
होइन व्यक्तिलाई दोष दिनु होइन एउटा आत्मघात हो। हामी त्यहाँ फस्छौँ कि भन्ने डर चाहिँ पैदा भइरहेको छ। बाहिरका होला एकछिन अब हाम्रो आफ्नो चेतनाको स्तर हाम्रो बुझाइको स्तरको कारणले हामी कस्तो समस्यामा फसिरहेका छौँ भन्छ भने हामीले तात्कालिक घटनामा हामीले एउटा प्रतिक्रिया त दिन्छौँ, बाहिर सडकमा आउँछौँ, अब एक हप्तापछि त्यो चाहिँ शिथिल हुन्छ, सामसिम हुन्छ, हाम्रो विस्मृतिबाट त्यो चाहिँ हराउँछ र हामीले त्यो छोडिदिन्छौँ। अब हाम्रो यो कमजोरीको फाइदा उठाएर यिनीहरूले श्रृङ्खलाबद्ध रूपमा अपराध गर्दै आएका छन् र यो अहिले भुटानी घटना पनि हाम्रो एउटा जो तात्कालिक सोच छ, तदर्थवादी सोच छ, अथवा चाहिँ प्रत्येक घटनालाई अघिल्लो घटनाबाट कटाएर हेर्ने, स्वतन्त्र रूपमा हेर्ने जुन एउटा समस्या छ, त्यो समस्याको कारणले यो घटना पनि बिना कुनै निष्कर्षमा जाने सम्भावना प्रबल छ र मलाई लाग्छ त्यही टुङ्गोमा जान्छ। त्यसकारणले पहिलो कुरो त अब यो अहिले जो अपराध भयो, यो अपराधलाई हामीले हेर्ने के हुन्छ भने पहिलो कुरो यो वर्षौंदेखि चाहिँ चलिआएको धन्दा हो, यो सार्वजनिक भइसकेको छ। केपी ओलीकै कुरोमाथि विश्वास गर्ने हो भने यो 12 वर्षदेखि चलेको छ हैन। अहिले आएका समाजका विभिन्न अभियुक्तहरूको बयान हेर्ने हो भने निरन्तर यो 4 वर्षदेखि यो काम भइरहेको छ हैन। र यो 4 वर्षको अवधिमा सबै प्रधानमन्त्री भएका छन्, हामीले यति ख्याल गरौँ, सबै प्रधानमन्त्री भएका छन् र जो त्यसमा संलग्न भनी जो मान्छे नै हुन् सबै यिनका मान्छे हुन्। कर्मचारी पनि यिनकै झोले हुन्, अथवा चाहिँ मन्त्री सामेल भयो त्यो यिनकै झोले हो, यिनको पार्टी नेता सामेल भयो यसकै झोले हो र सबैलाई यो कुरो थाहा छ, सबैलाई यो कुरो थाहा छ। जस्तो एक दुईटा घटनाले त्यो बुझिन्छ हैन। जस्तो यो घटना आउने बित्तिकै जस्तो आरजु देउबाको चाहिँ नाम आउने बित्तिकै तपाईको शेरबहादुर प्रचण्ड र केपी ओलीको बैठक बस्यो हैन। त्यो बैठक किन बस्यो, के को निम्ति बस्यो, के कुरो भयो हैन, सबै अज्ञात छ, यिनीहरूले भनेका छैनन् हैन। यिनीहरूमा देखिएको त्यो छटपटाट हो त्यो हैन। त्यति मात्रै हैन, अर्को केले पनि तपाईको देखिन्छ भन्छ भने जस्तो अहिले ओलीले यत्रो मुद्दा उठिरहेको छ, उनले विषयान्तर गर्नको निम्ति कोसिस गरिरहेका छन् र उनले यसलाई भन्दा बढी हाइलाइट क्यान्टोनमेन्टको मुद्दा उठाइरहेका छन्। हो, क्यान्टोनमेन्टमा माओवादीले लुट मचाएको छ, प्रचण्डहरूले लुट मचाएका छन्, त्यो आफ्नो ठाउँमा छ। तर अब यो घटनाभन्दा त्यसलाई मेजर बनाएर लग्न ओलीले किन खोजिरहेका छन् हैन, यो रहस्यमय छ। त्यसकारणले गर्दाखेरि जस्तो आरजुको गिरफ्तारी भएको छैन हैन, पुलिसले के भन्छ, प्रमाण छैन भन्छ, प्रमाण भेटिएको छैन भन्छ र उनले यतिसम्म भनिसक्यो कि चाहिँ त्यो अडियोलाई अथवा जो स्वरको आवाजको जो प्रमाण हो त्यसलाई प्रमाण मान्न सकिन्न भन्ने खालको बयान पनि पुलिसका तर्फबाट आइसकेको छ। यसको मतलब के हो भन्छ भने अब यो घटना चाहिँ उप्काएर यहाँ अर्को कुनै खेल खेल्न खोजिएको छ। जो मुख्य अपराधीहरू नि मैले भने नि लाउडा काण्डदेखिका आजसम्मका कुनै पनि प्रधानमन्त्रीमाथि प्रश्न उठेन, कारबाही भएन, छानबिन पनि भएन, यस्ता जघन्य अपराध भए हैन। तपाईको के रे मदन भण्डारी मार्दाखेरि चाहिँ एमाले भित्र कसरी जिम्मा लिनु पर्दैन, राजा मार्दा प्रधानमन्त्रीले जिम्मा लिनु पर्दैन, सेनाले जिम्मा लिनु पनि पर्दैन हैन, कोही जवाबदेही हुनु पर्दैन। अब 10 वर्षको युद्धको नाममा यत्रो मान्छे मार्दाखेरि त्यसको जवाबदेही कोही पनि हुँदैन। यो हामीले निरन्तर हेरेका छौँ र अहिले पनि यसको जवाबदेही कोही पनि हुने छैन। यो घटना कहाँ लग्न खोजिँदैछ भन्छ भने जस्तो सुन काण्ड जस्ता भयो, एनसेल काण्ड जस्ता भ्रष्टाचार भयो नि, त्यसमा चाहिँ तपाईको एकाध हैन यिन आफ्ना प्यादाहरूलाई कारबाही गर्ने, शिकार गराउने र त्यसपछि चाहिँ सामसुम पार्ने, हामीले गर्यौँ भने सामसुम पार्ने। यो कस्तो चाहिँ तपाईको चक्रव्यूह छ भन्छ भने जस्तो साम्राज्यवादी शक्ति, विदेशी शक्तिहरूले सिधै परिचालन गरेका, उनीहरूसँग सिधै सम्पर्कमा रहेका जो मान्छेहरू छन् यिनले उन्मुक्ति पाउने। फस्ने को भन्छ भने त्यो विदेशी सेन्टरसँग सिधै पहुँच नभएका र तिनले यहाँ सञ्चालन गरेका दलालहरूका पनि दलाल हैन, जो विदेशी एजेन्ट छन् नेक्ससमा बसेका, तिनको वरिपरि घुम्ने जो दलालहरू हुन् ती दलाललाई शिकार बनाउने, केही कर्मचारी शिकार बनाउने। जस्तो टोप बहादुर फसे हैन, उनी के हुन् भन्छ भने हिजो चाहिँ तपाईको प्रचण्ड बाबुराम, आज केपी ओलीको दलाल, त्योभन्दा बढी केही पनि होइन हैन। अब जस्तो चाहिँ तपाईको बालकृष्ण खाँड किन परे त भन्छ भने उनको अन्तर्राष्ट्रिय पावर सेन्टरसँग सिधा सम्पर्क थिएन अथवा सिधा पहुँच थिएन, त्यसकारणले फसे हैन। जस्तो आरजुलाई किन गिरफ्तार गरिँदैन भन्छ भने उनको सिधा पहुँच छ हैन, इन्डियनसँग पनि छ, अमेरिकनसँग पनि छ, पहिलेदेखिकै सम्बन्ध छ। यस्तो खालको एउटा चक्रव्यूह हामीले लामो समयदेखि हेर्दै आएका छौँ। यसप्रति हामी सजग हुन एकदमै जरुरी छ। अर्को चाहिँ तपाईको यो घटनामा
यो घटनामा मलाई विश्वास छ देशको भूराजनीति हेर्दा यहाँहरूले पनि त्यो चाहिँ विश्वास गर्नुपर्छ। जस्तो 47 हेर्दा कुनै जति पनि घटनाहरू भए आपराधिक घटना सबै घटनामा विदेशी शक्तिको संलग्नता छ। मैले भने नि निजीकरणको नाममा अर्थतन्त्र बेच्ने मुद्दा भयो, दासढुङ्गा भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्ध भयो, 12 बुँदे समझदारी भयो र 63 सालका जस्तो नागरिकता ऐन भयो, सबै कुरामा विदेशी संलग्नता छ, उनकै एजेन्डा हुन् हैन। जब हुन् भने भुटानी शरणार्थीको मुद्दामा यहाँका मान्छे संलग्न मात्रै छन् र यसमा विदेशी तत्त्व छैन भन्ने जो एउटा भ्रम सिर्जना हुन सक्छ, त्यो बिल्कुल भ्रम मात्रै हो, त्यो गलत हो। म तपाईलाई एउटा उदाहरण दिउँ। जस्तो नेपालबाट नेपालीहरूलाई भुटानी बनाएर अमेरिका बेच्ने यो सारा प्रक्रियामा अमेरिकनहरू अनभिज्ञ हुने कुरा यो कल्पना गर्न सकिने कुरा होइन हैन। उनीहरू कसरी भेरिफाई गर्छन् सारा चीजहरू हैन। जस्तो डिभी भर्ने मान्छेहरूले देखेका छन्, उनका फारम कस्ता हुन्छन्, के सोधिन्छन् हैन। उनको चाहिँ 3 पुस्तासम्मको सारा हुलिया निस्किने गरी सारा चीज चाहिँ तपाईको ग्यारेन्टी नगरिकन उनले आफ्नो देशमा मान्छे पस्न दिँदैनन्। तर यत्रो संख्यामा यति लामो समयसम्म निर्बाध रूपमा बिना अवरोध तपाईको मान्छे यहाँ बेचिएको छ, तर सबै चाहिँ नदेखे जस्तो गरी बसेका छन् हैन। त्यो मात्र हैन, म अर्को एउटा उदाहरण दिन्छु। काठमाडौँमा संयुक्त राष्ट्रसङ्घको शरणार्थी उच्च आयोग भन्ने एउटा साम्राज्यवादी गिरोह छ यहाँ। मैले त्यसलाई साम्राज्यवादी गिरोह भन्छु। त्यसको काम के हो भन्छ भने विदेशीहरू जम्मा गर्ने अनि यहाँ कसैलाई राज्यलाई पनि सरोकार नगरिकन कसैलाई थाहा नदिकन भकाभक उनीहरूलाई चाहिँ शरणार्थीको प्रमाणपत्र दिने र नेपालमा बसाउने हैन। पोर थुप्रै समाचार आए, जस्तो रोहिङ्गाहरूलाई तपाईको सिधै ल्याउने, इन्डियाभरि सिधै काठमाडौँ ल्याउने। अनि चाहिँ यहाँको परराष्ट्र मन्त्रालय थाहा छैन, किन थाहा छैन भन्छ भने यिन त दलाल हुन्, उनका कर्मचारी हुन्। जस्तो यहाँको पार्टी नेता भनेको, यहाँको मन्त्री भनेको त तिनै विदेशीका कर्मचारी हुन्। कर्मचारीलाई उनले किन सोधिराख्नु? उनले सिधै चाहिँ आफू कहाँ लगेर शरणार्थीको प्रमाणपत्र दिँदै र उनलाई बसाउँदै गर्दै आएका घटनाहरू पोर मिडियामा धेरै आइसकेका छन्। अब यस्तो चाहिँ धन्दामा तपाईको राष्ट्रसङ्घका निकायहरू यहाँ बसेका छन् हैन। राष्ट्रसङ्घको निकाय भनेको त्यो चाहिँ अमेरिकन र युरोपियनका निकायहरू हुन्। त्यसकारणले गर्दाखेरि अहिले यो मैले यसभन्दा अगाडि भनिसकेको छु। जस्तो यसभित्र चाहिँ धेरै आयाम, जस्तो अहिले त कस्तो भयो भन्छ भने अब जो मान्छे भुटानी भएर गए उनी पनि फस्ने स्थिति आयो अब हैन। उनी पनि फस्ने स्थिति आयो, पैसा पनि गयो, अब उनी फस्ने स्थिति पनि आए। मलाई लाग्छ अब यसलाई अझ जटिल बनाउन अमेरिकनहरूले यो गराए। अब चाहिँ जो नक्कली भुटानी बनेर अमेरिकामा गए अब उनीहरूलाई त्यहाँबाट फर्काउँछ वा त्यहाँ गिरफ्तार गर्छ, अर्को जटिल रूप लिने स्थिति आयो। अब त्यसपछि जस्तो यिनलाई ट्र्यापमा पारेर कसलाई धम्काएर चाहिँ के चीज लिने, के चीज काम गराउने हैन। अब कसलाई तोड्ने, कसलाई जोड्ने, कुनै पनि पार्टीभित्र कसलाई अगाडि बढाउने, कसलाई थचार्ने, यो सबै खेल यहाँभित्र छ हैन। र सारमा कुरा के हो भन्छ भने नेपालको भूराजनीतिलाई अझ जटिल बनाएर उनीहरूले सिधै हात हाल्न सक्ने अवस्थाको सृजना गर्नु, खेल त्यति छ। उनीहरू कसरी प्रत्यक्ष रूपमा यहाँको भूराजनीतिमा संलग्न हुन सक्छन्, खेल त्यतातिर छ। त्यसकारणले गर्दाखेरि अब यो घटनाको जो बाइ प्रोडक्ट भोलि निस्कन्छ नि यहाँको भूराजनीतिमा, त्यसप्रति हामी एकदमै सचेत हुन जरुरी छ एउटा। र दोस्रो मैले यहाँहरूको ध्यान आकर्षण के म गराउन चाहन्छु भन्छ भने जस्तो केही मान्छे भनेर मैले सर्वसाधारणको कुरा गरेको होइन हैन। सर्वसाधारण स्वतस्फूर्त रूपमा बाहिर विरोधमा आएको छ, देशभरि आएको छ हैन। काठमाडौँ मात्र हैन, देशैभरि आएको छ र आउनु पनि पर्छ, हामी पनि जानुपर्छ। र अब त्योभन्दा बाहिरको अर्को तबका छ नि, यही दलाल राजनीतिक वृत्तभित्र रहेको र आफूलाई चाहिँ तर त्यो तबका जस्तो यसभित्र नागरिक समाजको चाहिँ नाममा त्यो मुकुण्ड लगाएका केही मान्छेहरू मैले देख्छु, केही मान्छेहरू चाहिँ राजनीतिक चाहिँ तपाईको दलको आवरण लगाएका मान्छेहरू देख्छु। उनको कोसिस के भइरहेको छ भन्छ भने यो घटना व्यक्तिगत अपराध हो, यसमा व्यक्ति मात्रै संलग्न छ, नम्बर 1 यो चाहिँ पुष्टि गर्ने। र अब यसमा संस्था अवस्था व्यवस्था प्रणाली सिङ्गो राज्यको मेकानिजम र मेसिनरी यसबाट अलग छ भनेर भ्रम सिर्जना गर्ने, नम्बर 1। र दोस्रो कुरो, नेपालमा यस्ता जति घटनाहरू घट्छन् ती घटनाहरूसँग अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको कुनै सम्बन्ध हुँदैन भन्ने कुरा पुष्टि गर्ने एउटा दुराशयपूर्वक हैन यहाँ चाहिँ केही मान्छेहरू सडकमा आएको देखिँदैछ। र उनले बढीमा
हैन बढीमा के गरिरहेका छन् भन्छ भने जसको नाम मुछिएको छ तिनलाई दण्डित गर्नुपर्ने कुरा मात्रै गरिरहेका छन् र यसको नालीबेली यसको मैले भने नि यो घटना त के हो भन्छ भने मैले आफ्नो छुट्टै श्रृङ्खलामा अलग्गै एउटा भिडियो बनाउँछु। यो त कहाँ जोडेको छ भन्छ भने बहुदल आएपछि जो वैदेशिक रोजगारको नाममा नेपालीहरूलाई देशबाट निकाल्ने अभियान सुरु भयो र नेपाल खाली गर्ने र त्यो खाली ठाउँमा तपाईको विदेशी भर्ने नेपाली निकालिदिने। जस्तो आज भुटानी भने त भुटानीको नाममा पनि यहाँ निकालिन थाले, रोजगारको नाममा पनि निकालिन थाले हैन, अरु विभिन्न नाममा निकालिन थालेका छन्। त्यति मात्रै हैन, अहिले विदेशी भर्ने योजना कहाँसम्म पुगेको छ भन्छ भने अमेरिकाले केही वर्ष अगाडि जुन भुटानी अमेरिका लग्यो, अहिले त्यहाँ लगिएका भुटानी जसलाई ग्रीन कार्ड दियो उसले ग्रीन कार्ड पाएर अमेरिकन भएर बसेका छन्, उनीहरूको पंक्तिभित्रका केटाकेटी सबै हैन नेपाल पठाउने हैन, केटो छ भने केटीसँग बिहा गराउने र केटी छ भने केटोसँग बिहा गराउने यो प्रक्रिया व्यापक रूपमा अगाडि बढिरहेको छ। किन बढिरहेको छ भन्छ भने अब यसरी नेपालमा आएर विवाह गर्नेहरू नेपाली नागरिकताको हकदार हुन्छन्। भोलि त्यहाँ पुर्याइदिन्छ देश। यो विधेयक जो प्रस्तुत भइरहेछ अहिले नि त्यो विधेयकले यसको बाटो खोल्छ। यो समनका सारा षड्यन्त्रहरू यो भुटानी काण्डसँग जोडिएका छन्। त्यसकारणले गर्दाखेरि भुटानी काण्डलाई जसले केही व्यक्तिको अपराध हो भनी प्रचार गर्छ, त्यो प्रचार गर्ने स्वयं अपराधी हो। यसमा हामी स्पष्ट हुनुपर्छ, किन यो अपराध व्यवस्थाले गरिरहेको छ हैन। यो अपराध हैन तपाईको निर्देशित जो एउटा चाहिँ प्रणाली हो त्यसले गरिरहेको छ र त्यो प्रणालीलाई विदेशीले चलाइरहेको छ हैन। हामी यसमा स्पष्ट हुनुपर्छ। यदि लडाईँलाई एउटा गन्तव्यसम्म पुर्याउने हो र यो लडाईँको वास्तविकता आम रूपमा उजागर गर्ने हो भने, अब त्यसकारणले गर्दाखेरि यो भुटानी काण्ड जो आएको छ होला केही मान्छेहरू चाहिँ भाग्लान्। जस्तो आर्जोको सिङ्गापुर जाने कुरा उठिरहेको छ। अब यहाँ चाहिँ वातावरण नबन्दासम्म, अनुकूल नहुँदासम्मको निम्ति उनीहरू उतै बस्छन्, एउटा बहानामा जान्छन्, उनीहरू लामो समय उतैतिर बस्छन् हैन। अब एउटा यहाँ आइसकेपछि गिरफ्तारी नहुने एउटा सुनिश्चितता नहुँदासम्म उनीहरू नआउन सक्छन् हैन, अथवा अरू कयौं मान्छेहरू पक्रिन सक्छन्। तर यसको कुनै तुक छैन। यो धाक धम्की अथवा विदेशीहरूले कसलाई चाहिँ धम्काउने, कसलाई तर्साउने, कसलाई काम गराउने, कसबाट के लिने, यो सारा चिज यसभित्र छ र यसमा सबैको संलग्नता छ। मैले भने त्यो अपराधमा मुछिएको मात्रै हैन, पार्टीका सबै नेता पनि छन्, सबै दल पनि छन्। नम्बर 1 हामीले बुझ्ने कुरा, पार्टीका दल र नेता मात्रै हैनन्, तिनीलाई परिचालन गर्ने जो साम्राज्यवादी शक्ति छ त्यो शक्ति पनि यसमा संलग्न छ। त्यसैले यो नेपालको जो भूराजनीति हो यसका विरुद्धमा 47 सालपछि जुन रणनीति अगाडि बढाइयो र जस्तो चक्रव्यूह तयार पारियो त्यसको एउटा चाहिँ तपाईको कडी हो, त्यसको उत्कर्ष हो। यसले देशमा ठूलो अराजकता ल्याउँदैछ र यसलाई चाहिँ हामीले हर हालतमा यिनको रणनीति बुझेर हामीले यसको सामना गर्ने एउटा सोचतिर जानुपर्छ र यो अपराधलाई हामीले राज्य प्रायोजित हैन, राज्य सिर्जित साम्राज्यवादको चाहिँ मतियारीमा हैन उसँग मिलेर चाहिँ ती तत्त्वहरुसँग मिलेर राज्यले सृजना गरेको समस्या हो। हामी यही निष्कर्षमा पुग्नुपर्छ। व्यक्तिलाई मात्रै शिकार बनाएर अथवा व्यक्तिलाई चाहिँ तपाईको दोष दिएर बाँकी मूल समस्या जो हो नि जहाँबाट आइरहेको छ त्यसलाई हामीले चाहिँ तपाईको उन्मुक्ति दियौं अथवा त्यतातिर ध्यान दिएनौं भने हामी फेरि अर्को चाहिँ तपाईको चक्रव्यूह भित्र फस्छौं र उनले हामीलाई घुमाइराख्छन्। यसप्रति सजगताको एकदमै ठूलो खाँचो छ। यसप्रति हाम्रो सबै ध्यान जाओस्।